दर्शकवृन्द नमस्कार। आज म तपाईहरु समक्ष एउटा फरक विषयवस्तु लिएर आएको छु। झन्डै 18 वर्षदेखिबाट नेपालमा व्यावसायिक रूपमा तरकारी खेती गर्दै आउनुभएका एकजना चिनिया नागरिक होङ अर्दुङसँग आज म कुराकानी गर्दैछु। उहाँले कसरी यो तरकारी खेती गर्नुभएको छ, के के लगाउनु भएको छ, यसबारेमा उहाँसँग कुराकानी गर्दै तपाईँलाई जानकारी दिँदैछु। यता 3-4 किलो आउँछ एउटामा। यो कमलको जला होइन, यसलाई तरकारी, यो चाइनिज यो तरकारीले हामीको काँचो पनि हुन्छ तर यो तरकारी पकाउने फ्राई पनि हुन्छ। यो हाइडीमा एकदम सफट गर्छ। यो फर्सी हो, फर्सी तर यो अफ सिजन भइसक्यो। पहिला धेरै फलेको छ, अफ सिजन भइसक्यो। कति जति फलेको थियो? फलेको छ यो इगरमा 400-500 किलो फलेको छ। 400-500 किलो जति। तर यो पनि फालिसक्यो होला। यहाँ चाहिँ केरा फली पनि रहेछ। हेर नि, यो अलिक केरा फल्ने सिजन हो यो होला यसलाई। तर यो राम्रो फलेको छ। यहाँ काठमाडौँको विन्टर राम्रो छ। हजुर, लास्ट इयरमा रोपेको बेला सानो छ, यत्रो रोपेको होइन, यो फर्स्टमा यत्रो आएछ। केरा त निकै राम्रो फलेर छ। सेलरी साग उता हरियो प्याज। हजुर, यो चाइनिज काँक्रो तर यो भर्खर फलेछ होइन। हजुर, यो भर्खर फलाउने छ, एकदमै राम्रो फलेछ। हेरौँ कस्तो रहेछ। अहिले भर्खर फलाउने छ होइन। ए हजुर, तर यहाँ हेर्नुहोस् यो यस्तो छ। यहाँ यो त पातमा यो फड्यो, यो भर्खर फड्यो, चिचिला लागिरहेको छ। यहाँ दुईवटा पात पछि फेरि फलाउँछ। ए, दुईवटा पात पछि माथि फेरि अर्को चिचिला। ए हजुर, यो त पोठमा हामी राम्रो भएपछि यो त पोठमा 10 किलो फड्छ एउटै बोटमा। यो त बोटमा पछि लास्टमा 10 किलो बेसी फड्छ। ए हजुर, यहाँ कति बोट लगाउनु भएको छ तपाईँले यो ग्रिन हाउसभित्र चाहिँ? यो त ग्रिन हाउस हामी 400-500 बोट छ होला। 500 बोट जति छ। ए, यो चाइनिज काँक्रो चाहिँ यस्तो हुन्छ, यस्तै छ। किन तपाईँले सानैमा टिप्नु भयो? होइन, यो पनि यो लास्टको बोट हो। ए हजुर हजुर, तिन-चार दिनपछि। यो कति ठुलोसम्म फल्छ यो? फड त धेरै ठुलो फड छैन तर यसलाई एकदम लाउँथ्यो। यसलाई 3 महिना भयो फलाउने। ए हजुर हजुर हजुर। अनि यो के सलादको रूपमा खाइन्छ कि के हुन्छ? सलाद पनि हुन्छ अनि यो हामीको फ्राई पनि हुन्छ। फ्राई पनि हुन्छ तर यो हेर नि त सानो छ तर यो टेस्ट एकदम मिठो हुन्छ। यो कौडी, यो सेतो कौडी है, सेतो कौडी हेर्नुहोस्। यहाँ पनि फलाउने भर्खर ठुलो छ। यो एउटा गढीमा हामीको 2-3 किलो आउँछ। यो आङ्गुरको बिरुवा यतापट्टि, यो चाहिँ यो आङ्गुरले पछि यो बिरुवा हालेको। यो के चाइनिज अङ्गुर नै हो? यो चाइनिज आङ्गुरको हाँगा म बिरुवा छरेको, पछि नेक्स्ट इयरमा फलाउँछ। यो चाइनिजको चाहिँ, यो चाइनिज प्याज यो निकै मोटो हुँदो रहेछ होइन? मोटो छ तर चाहिँ ठुलो आउँछ हाम्रो। किन यो छ नि, यो प्याज म यो माटो हारेको छैन, यहाँसम्म माटो हाऱ्यो, यहाँसम्म माटो हारेपछि अझै ठुलो आउँछ। ए हजुर हजुर, यो पछि लास्टमा यो सेतो यति लामो आउँछ। यसको तल पनि निकै ठुलो फल्छ नि? होइन, तल फर्छ होइन। हजुर, त्यो नउखोल्नु भयो भने चाहिँ ठिकै छ, चुट्यो चुट्यो भाँच्यो। तर यो भने यो सेतो छ नि, यति लामोसम्म आउँछ। ए हजुर हजुर हजुर। उयो यो यो के तरकारी? यो लट्टे साग हो। लट्टे साग, तर यो साग पनि अहिले पिउ लाग्यो। हजुर हजुर हजुर। यो कुकुर तपाईँले पाल्नु भयो? हो, कस्तो राम्रो रहेछ। यहाँभित्रको केही पनि हालेको छैन, हेर्नुहोस् न। यो फलेको छ, यो भर्खर फलाउने छ। यो पहिला मकै लगाएको, यहाँ चाहिँ मकै लगाउनु भएको। कति सानो छ होला। ओहो, एउटा सकरखण्ड यति ठुलो, यो त फर्सी जस्तै गरी पो फल्दो रहेछ।
You're a little bit of a problem. You are a little bit of a problem. व्यवसायिक कृषि गर्दै आउनु भएको छ यहाँलाई रातोपाटी अनलाइन टिभीमा स्वागत छ नमस्कार नमस्कार सबैजना सुरुमा चाहिँ तपाईको अलिकति परिचय दिनुस् न म मेरो नाम हो फङ अर्दुङ हैन म यहाँ नेपाली आउने भने अब 15 वर्ष भयो यहाँ कृषि पनि 7-8 वर्ष लगभग 8 वर्ष भयो तर कृषिको पद म एकदम खुशी गरेको छ मान पनि छ तर यहाँ दिदा हामी के गर्नेको खिसी गर्नेको यो सबै छैनबाटको नाम्रोको पिउ यहाँ लिएर दिलाउने ट्राई गर्ने उद बाध्य गर्ने ट्राई गर्ने कस्तो छ नाम्रो फड भएपछि र बिस्तारै नेपालीबाट पनि सर्ट गर्नु सर्ट भएपछि नेपाली छिटो विकास होस् हामी यो मेरोको विचार यो तपाईँ नेपाल आउनुभएको कति वर्ष भयो म नेपाल आउने 15 वर्ष भयो 15 वर्ष भयो त्यसै भयो निकै राम्रो नेपाली बोल्नु हुँदो रहेछ अलि अलि म साथी नेपाली साथी धेरै छ साथीसँगै सिकाएको तपाईँले चिनमा पनि खेतीपाती गर्नुहुन्थ्यो छैन नेपालमै आएर गर्नुभएको नेपालबाट गरेको कसरी सिक्नुभयो कहिले खेतीपाती नगरेको तर मेरो के छ यो अनलाइनमा अनलाइनमा अलरेडी हेरेको छ तर मेरो एउटा साथी पनि यस्तो खिस छैनबाट खिसीको अफिस छ म केरकेर नबुझेको उसलाईसँगै सिकाउने सिकाएर सिकाएपछि फेरि यहाँदेखि त रोपिएको नि साथीसँग सिक्नुभयो तपाईँले तपाईँले चिनमा चाहिँ के काम गर्नुहुन्छ चिनमा हुँदाखेरि चाहिँ चिनमा म आफैको होटेल म्यानेजिङ गरी छ होटेल म्यानेजिङ तपाईँको पढाइ पनि होटल सम्बन्धी होटेल म्यानेजिङ गरेको छ यो कुन तहसम्म पढ्नु भएको छ तपाईँले हामी म 14 करि 15 नेपालीमा के भन्छ यो ब्याचलर गर्नुभएको होटल म्यानेजमेन्ट होटल म्यानेजमेन्ट नेपालमा पनि होटल गरिरहनु भएको छ छ छ अनि होटलसँगै तपाईँले कृषि पनि गर्नुभएको रहेछ के लगाउनु भएको छ तपाईँले यो कृषि फार्ममा कृषि फार्ममा हामी कौडी लगाउँछ अनि चाइनिज काँक्रो लगाउँछ खरफजा लगाउने छ तर खरफजा हाम्रो पाक्योपछि पाइँहरूको खरफजा अनि कमलको लोदोसको फुल लोदोस अनि यो स्याउ अनि यो नेपाली माम बनेको हाम्रो यो चाइनिज चाइनिज खेबेजी किलोला 10-15 छोरे लगाएको छ 10-15 छोरी लगाउनु छ यो तपाईँ लगाउनु भएको आफैलाई खानको लागि मात्रै ठिक हुन्छ कि बजारमा बिक्री गर्न पनि मिल्छ यस्तो हामीको मि हामीको आफैको म आफै एउटा होटेल छ यो किन यो बिउ अर्ग्यानिक खाले मेरो होटेल पनि सधैँ मैले पहिला तरकारी किनिन्छ तर हामी आफै रोपेपछि होटेलको युज गर्ने फ्लास्क तर हामी माखी त म चाहन्छ होइन सबै आफैको कस्टमर यहाँ आउने अलिअलि बाहिर पनि बेचेको छ अहिले हामी बसेर कुरा गरिरहेको ठाउँमा चाहिँ तपाईँले काउली लगाउनु भएको रहेछ काउली लगाएको छ यो सेतो काउली कस्तो काउली हो यो यो सेतो काउली सेतो काउली हो यो कति ठुलो हुन्छ यो यो अहिले भर्खर अहिले बिस्तारै अहिले आउने छ होइन तर फलेपछि 2 किलो आउनेछ एउटा गढीमा एउटा पोडमा 2 किलो 2.5 किलो 3 किलो आउँछ तपाईँले यो अब ग्रिन हाउस पनि बनाउनु भएको रहेछ होइन कसरी सिक्नुभयो तपाईँले अनलाइन हेरेर कि अनलाइन हेरेर नि सिकाएको त्यस्तै तपाईँ नेपाल आइसके पछाडि यो कसरी सोच्नुभयो यो तरकारी खेती गर्छु भनेर तपाईँले यस्तो छ म सुरुमा म यहाँ आउनेको बेलामा यहाँ होटेलको काम गरेको छ तर हामी होटेलमा काम गर्ने तर होटेलमा हामीको चाइनिज चाहिएको तरकारी चाहिएको यो यो साग सब्जी साग के छ नि तर नेपाली मार्केटमा छैन यो बेलामा हामी रायो साग छ त
तर आलु कौडी यस्तो छ हैन तर हामी चाहिएको चाइनीज काक्रो यो लोदोस चाइनीज मान पनि को चीज यहाँ दि त छैन मार्केटमा त मेरो मलाई सोच्छु गर्न ल यहाँ दि त यो त चाइनीज मान पनि को तरकारी अलि रोप्यो भएपछि नेपालीलाई पनि सिङ्गाउने ट्राई गर्ने सबैले राम्रो हुन्छ छिटो विकास पनि हुन्छ भाउ पनि आउने छ सधैँ गनास रोप्यो भएपछि भाउ पनि आउँछ हैन यो जस्तो तपाईँले होटेलमा गर्दाखेरि चाहिँ चिनियाँ सागपातहरू खासै नभेटेपछि अनि सुरु गर्नुभएको यो सुरु भयो जस्तो के लगाउनु भयो तपाईँले त्यस्तो सागहरू जस्तो नेपालमा नपाइने चिनमा मात्रै पाइने चाहिँ के लगाउनु भएको नेपालीमा चिङमा चाइनिज काक्रो यहाँ नेपालीमा पाहाङ छैन सुरुमा अनि वसुन अनि चाइनिज खेबिज अनि छ्याबी अनि चाइनिज यो हाम्रो के यो खडपुजा यो लोदोस कमको फु छ अरे यो एकदम राम्रोको अनि सेलरी साग यो सुरु सुरुमा यहाँतिर सबै छैन जस्तो चिनमा कमलको फुलको पनि तरकारी खाने चलन छ कमलको फुलको यो ताना फडेको छ अरे यो ताना पनि खान्छ यो पात छ अरे यो पात हामी पनि भित्र मासु मिसाउने स्टिम गर्ने यो साथ एकदम मिठो हुन्छ तलको चला छ अरे यो तलको चला पनि एकदम राम्रोको तरकारी हो एकदम हेल्थ ठिक हेल्थको भन्नाले यो स्वास्थ्यको लागि पनि राम्रो एकदम राम्रो हुन्छ यो तर अनि नेपाली तरकारीहरू चाहिँ के लगाउनु भएको नेपाली तरकारी हामी यो रायो साग पनि लगाएको छ यो कौडी घिरौला लौका फौसी यो पनि लगाएको छ बजारमा पनि बिक्री गर्नुहुन्छ बजारमा हामी बजारमा जान्छ होइन सबै आफै कस्टमर आफै आउँछ किन यो अर्ग्यानिक हो यी हामी बजारमा जान्छ होइन अहिले भनेपछि आफै यहाँ ग्राहकहरू आएर किनेर लानु सबै आफै जाने भनेपछि तपाईँहरूको पुरै अर्ग्यानिक नै हो बियो अर्ग्यानिक हो जस्तो यति ठुल्ठुलो फलेको यो बोट भएको छ कसरी हुनसक्छ यो रासायनिक मल नहालिकन हामीको मेन यो कुखुराको मल गाईको मल अनि यो हाम्रो उताको कालो माटो छ अरे म कालो माटो लिलाउने यहाँ दिँदा हालेको नि भनेपछि तपाईँले चाहिँ यो पुरै प्राङ्गारिक मल हालेर गरिरहनु भएको छ भनेपछि अलिकति बढी कस्ट त बढी पर्छ होला नि त तपाईँले मार्केट भन्दा 30 रुपियाँ 40 रुपियाँ हामी महँगो छ किन यसलाई तपाईँ युरिमा हालेपछि 3 महिना फड्छ तर हामी युरिमा नहालेपछि 4 महिना फड ढिलो फड्छ तर पनि राम्रो फड्छ जस्तो अब यो महँगो पर्छ भनेपछि ग्राहकहरू पनि अलिकति हाई प्रोफाइल नै हुन्छ होला तर यो पनि फ्रेस छ अरे एकदम फ्रेस छ अरे ग्राहकहरू चाहिँ कस्ता हुन्छन् कहाँ कहाँदेखिबाट आउँछन् तपाईँकोमा यो के मलाई बुझेन यो किन्नको लागि चाहिँ मान्छेहरू कुन कुन ठाउँदेखिबाट आउँछन् कस्ता कस्ता यो किनेको मान्छे हाम्रो यहाँ उडीबडीको यो सरकारको अफिस छ होइन यो यहाँनिर सरकारी अफिसको नेपाली साथी आउने छ हामीको उता टाढा टाढाको ठाउँ कहाँ कलङ्कीसम्म मान्छे खोज्ने आउँछ कलङ्कीदेखिबाट पनि मान्छे आउँछ कता कताबाट उसले सुनिन्छ होला यहाँ एउटा अर्ग्यानिकको फार्म छ धेरै मान्छे यसलाई किने आएको विदेशीहरू पनि आउँछन् विदेशी आउँछ चाइनिज एकदम आउँछ चाइनिजहरू त सबैले थाहा होला तपाईँले थाहा छ उनीहरूले कस्तो भन्दा के भन्छन् जस्तो तपाईँले नेपालमा आएर यति ठुलो कृषि फार्म चलाइरहनु भएको तर हाम्रो चाइनिज दाजुभाइलाई पनि धेरै खुसी छ तर नेपाली साथीलाई हेरेपछि एकदमै खुसी छ किन विदेशी मान्छे नेपाली आएपछि खिसी गर्ने तर हामी पनि एकदमै राम्रो खिसी गरेको छ एकदमै खुसी लाग्यो जस नेपालीहरूले पनि राम्रो मान्छ एकदमै मान्छ खुसी छ तपाईँले यो कति क्षेत्रफलमा लगाउनु भएको छ तरकारी यसको एरिया कति छ यो सबैमा हामी अहिले जम्मा अहिले 17 रोपनी छ 17 रोपनीमा चाहिँ तरकारी लगाउनु भएको छ छ तर पोखरी छुट्याएपछि 15 रोपनी छ होला यस्तै छ अनि तपाईँले यसरी जुन खर्च लगानी गर्नुहुन्छ नि तरकारी खेतीबाट उठ्छ त्यो उठ्छ छैन अहिलेसम्म कति घाटा छ तर मलाई पनि यो कृषिको रमाइलो भएको आफैको खोतेर चलाउने सजिलो भएको मात्रै यो चलाएको नाफा छैन छैन नाफा छैन किन यो तरकारी धेरै फडेको छैन होइन यो नाफा चाहिँ छैन तर घाटा पनि धेरै घाटा छैन खास बदाभरि तर आफै चलाउने पनि सजिलो भएको तर यति म फ्रेस भयो यो अनि कामदारहरू कति राख्नु भएको छ कामको स्टाफ हामीको 8 जना छ 8 जना राख्नु भएको छ उनीहरूलाई तलब दिनु पर्यो यसलाई मेन हामीको पनि उसलाई सिङ्गाउनु पर्यो उसलाई किन उसले सिकेपछि उसलाई जुन दिनमा काम नगर्नुपछि आफै पनि फर्म चलाउने पनि सक्छ आफै पनि छिटो धानी हुन्छ यसले अलिअलि आफै सजिलो भएको खास यो भन्नाले तपाईँले चाहिँ अब यो धेरै पैसा कमाउँछु भन्दा पनि एउटा आफ्नो इच्छा रहर पुरा गर्नुभएको यो ओहो कृषि गरेर कृषिको चिनमा पनि तपाईँको घर परिवारमा यस्तै खेती गर्नुहुन्छ कसैले तरकारी खेती मेरो तर हाम्रो छिमेकीबाट म सानोको बेला हेरेको छ होइन यो के यो कृषिको हेरेको छ तर यो एकदमै रमाइलो भएको यो
तपाईको छिमेकीहरुले चाहिँ कृषि काम गर्थे तपाईहरुले चाहिँ गर्नु हुन्न त्यो घरमा आ यो बेला छैन अहिले अहिले कस्तो लाग्छ तपाईले अब यति धेरै चाहिँ फलाउनु भएको छ धेरै चीजहरु भनौं अब तरकारी देखि लिएर सकरखण्ड तपाईले फलफूल स्याउहरु पनि लगाउनु भएको छ अंगुरहरु पनि लगाउनु भएको छ धेरै खालको तरकारी लगाउनु भएको छ कस्तो लाग्छ अहिले चाहिँ अब सक्षम भए म पनि गर्न सक्दो रहेछु भन्ने लाग्छ यस्तो छ म किन धेरै थोरै लगाएको छ यहाँको सबैभन्दा अगाडि म हेर्न नेपालीको विन्टर कस्तो छ म ट्राई गर्नेको ल जुन राम्रो छ पछि हामी बिरुवा निगाने ल पछि फेरि नेपाली साथीलाई सँगै सप्लाई गर्ने नेपालीलाई पनि छिटो राम्रो तरकारी फलेपछि हामी पनि खुसी हुन्छ यो भएस तपाईले चाहिँ एउटा ट्राई पनि गर्नुभयो अ ट्राई गर्ने पनि हुन्छ जस्तो अब तपाईले अहिले विभिन्न खालको तरकारी लगाउनु भएको छ अरु यस्तै तरकारी खेती अझै थप्ने पनि योजना छ कि अथवा यतिमै गर्ने छ कि के छ तपाईको अहिले सम्म यस्तो गरेको छ अहिले किन पहिला हामी म पहिला पनि एउटा एकदम राम्रो थुरको ठाउँमा खोज्ने तरकारीको छ तर तरकारी रोप्ने जति रोपे पनि राम्रो फाइदा आएको छैन नाफा छैन तर एकदम काम गर्ने पर्यो पाँच छ दिन घाँस नउहानेपछि घाँस ठुलो आएछ तर हामी औषधि लगाएको हालेको छैन यो तपाईँले अब औषधि नहालेको कुरा त यो तरकारी हेर्दा नि थाहा हुन्छ किनभने तरकारीमा चाहिँ किरा खाएको छ हो हो किनभने औषधि हालेको तरकारीमा चाहिँ किरा लाग्दैन तर हेर नि धेरै राम्रो लेखेको छ एकदम चिल्लो पनि देख्छ तपाईँको एकदम फुस्रो छ किराले नखाएको त कुनै पातै छैन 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 सबै खाएको छ किराले जस्तो किरा लागेर क्षति पनि त हुन्छ होला तपाईँको क्षति त क्षति छ होला यसलाई किन किरा आएपछि तपाईँको तरकारी पनि धेरै ठुलो फड्यो आउँछैन रे यो तर औषधि छरेपछि तर आफै खाने पनि ल यो औषधि आफैले खानेको तरकारी औषधि छरेपछि आफै खान्छैन रे यो पनि यो भन्नाले अब यो तपाईँको तरकारी चाहिँ मान्छेको लागि स्वास्थ्यको लागि एकदमै राम्रो छ एकदम राम्रो छ तर जो मान्छे यहाँ आएपछि र सबैभन्दा अगाडि म सोध्यो छ हामी खिरोमा कसरी बेचेको छ ल यता काँक्रो मात्रै भन्नुहोस् छाइनिज काँक्रो हामी 200 बेचेको छ खिलोमा र नेपाली काँक्रो हेरौँ हामी मार्केटमा नेपाली साथीलाई भन्छ हामी मार्केटमा 100 रुपियाँ 80 रुपियाँ पाउँछ तपाईँ किन 100 रुपियाँ किन 200 रुपियाँ बेच्छ भन्छ तर मलाई के भन्छ हामी यो त चाइनिज काँक्रो छ तर अर्ग्यानिक छ अर्को यो के छ यहाँतिर त भाडा पनि धेरै महँगो छ म पनि आफैले धेरै घाँदा भएपछि म पनि चलाउनै सक्दैन यो जस्तो अब तपाईँले अब भाडा पनि त ठिकै तिर्नुपर्छ होला यहाँ धेरै दिएको महिनामा कति तिर्नुपर्छ महिनामा लगभग 2 लाख महिनाकै 2 लाख लगभग 2 लाख छ अहिले 1 लाख स्टाफलाई स्यालेरी दिनुपर्छ एक लाखको 50,000 जङ्जुङको स्टाफ स्टाफको स्यालेरी बिजुली चाहिन्छ यो भनेपछि उठ्छ त तपाईँको त्यत्रो पैसा यो तरकारीबाट कुन कुन नाम कुन कुन सिजनको बेलामा उठ्छ त अफ सिजन भएपछि घाँदा हुन्छ यो भनेपछि अब सिजन त सक्यो लगभग लगभग सिजन सिध्यो यो तरकारी सिजन योलाई हेर्न 2-3 महिना अगाडि एकदम धेर फलनेको छ तर सिजन अफ भयो तर पनि के गर्छ अरे तर पनि यो चलाउनै पर्यो यो सिजनको मात्रै हेर्ने हुँदैन यो तपाईँले माछा पनि पाल्नु भएको छ माछा हल्का पालेको छ धेरै छैन बिक्री गर्नुहुन्छ कि आफै होटलमा आफै होटेल चलाउने तर हल्का पनि मान्छे आउने किन्छ पनि तर किनि खोजे भएपछि हामी अलिअलि पनि बेचेको छ खास धेरै छैन धेरै छैन यो तपाईँले यो फलफुलहरू पनि लगाउनु भएको छ तपाईँले स्याउ पनि फलाउनु भएको छ स्याउ पनि फलाउनेको छ ड्रेगन फ्रुट म पनि ल्याएको छ पनि ट्राई गरेको छ होइन ड्रेगन फ्रुट हामी के ल्याएको छ यो ड्रेगन फ्रुटले पाकेपछि भित्र रातो आउँछ यो मार्केटमा अहिले खास म लेखेको छैन ड्रेगन फ्रुट अहिले नेपाली पनि लगाएको छ तर भित्र सेतोको रातोको अहिले छैन त्यो चिनबाटै ल्याउनु भएको यो चिनबाट ल्याएको जस्तो यहाँ लगाउने तरकारीहरू तपाईँले बिउ बिजनहरू चिनबाट पनि ल्याउनु भएको छ कुन कुन तरकारीहरू चाहिँ चिनबाटै ल्याउनु भएको तपाईँले यो बिउ हजुर यो बिउ हामी हेर्नुहोस् यो स्विट कर्न मकै छ रे यो पनि चिनबाट ल्याएको स्विट कर्न मकै यो एकदम गुडियो हुन्छ किन यो घोगा चाहिँ सानो लाग्दो रहेछ होइन यो अहिले अफ सिजन सिजनको बेलामा धेरै ठुलो छ तर एउटा बोटमा हामी गाउँ हेर्नुहोस् हजुरले मिनिमम 2 टा फड्छ कुन कुन 3 टा फड्छ बोट पनि सानो हुँदो रहेछ यो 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 अफ सिजन भयो यस्तै भयो सिजनको बेला अस्ति धेरै राम्रो फडेको छ यो पनि तपाईँ चिनबाट ल्याउनु अरू तरकारी के ल्याउनु अर्को चाइनिज काँक्रो अनि खरफुजा अनि छ्याबेगो अनि चाइनिज खेबेजी वसुन सबै यो चाइनाबाट ल्याएको यो काउली यो पिओ सबै चाइनाबाट ल्याएको तपाईँले अघि भन्नुभयो कि मैले चाहिँ नेपालको यो हावापानी कस्तो रहेछ भनेर चाहिँ ट्राई गरेको भन्नुभयो नेपालको हावापानी नेपालको माटो तरकारी खेतीको लागि कस्तो छ कस्तो पाउनुभयो तपाईँले नेपालीको विन्टर मेरोको विचारमा धेरै राम्रो छ किन नेपालीको विन्टर धेरै गर्मीको पनि छैन धेरै चिसो पनि छैन यो तरकारी यो हाम्रो छैन यो छैन काँक्रो छ रे
छैन काग्रोमा छैन बट यो जुन अफ सिजन छ नि यो बढेको छ यो यो ग्रिन हाउस हाम्रो यो ग्रिन हाउस एकदम नर्मल हो एकदम हाई क्लासको होइन तर यो यो पनि फल लागेको छ यो त छैनबाट एउटा माइनस आउँछ तर यहाँतिर माइनस छैन यो धेरै राम्रो छ नेपाली हावा एकदम राम्रो छ एकदम राम्रो छ जस्तो अब नेपाली युवाहरूले चाहिँ नेपालमा के गर्न सकिँदैन भनेर विदेश जाने गर्छन् जस्तो यहाँ यसै गरी व्यावसायिक रूपमा तरकारी खेती गर्ने हो भने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले मेरो विधामा यस्तो छ यो आफैको यो भाडा नगर्ने बाहेक भाडाको महँगो छ होइन आफूको आफैको आफैको चका भएपछि तरकारी अलिक राम्रो रोपेपछि पिउ राम्रो गर्ने राम्रो केयर गर्ने भएपछि एकदम फाइदा हुन्छ विदेशी नजाने पनि खिसीको बाट पनि एकदम उठि छ फाइदा तर फ्यामिलीसँगै पनि हुन्छ काम पनि आफ्नो घरबाट पनि कमाएपछि पनि खुसी हुन्छ यो भनेपछि विदेश चाहिँ जहाँ आफ्नो जग्गा जमिन छ भने चाहिँ यसै गरी कृषि व्यावसायिक ढङ्गले विभिन्न खालका तरकारी लगायो भने चाहिँ फाइदा लिन सक्छ सक्छ मजाले सक्छ राम्रो तरकारी रोप्यो भएपछि सिजनमा अफ सिजन यस्तै रोप्यो भएपछि एकदम राम्रो हुन्छ जस्तो अब तपाईँले नेपालमा रहँदाखेरि यसै गरी नै तरकारी खेती गरिरहनुहुन्छ ओहो यसलाई चाहिँ कन्टिन्यू छोड्नुहुन्न तर मेरो विचारमा अहिलेसम्म यस्तो अहिलेसम्म राम्रो हुन्छ होइन म पनि एकदम किनभने यहाँतिर यत्रो वर्ष भयो बस्ने भयो नेपालीसँगै एकदम साथी दाजुभाइ भयो होइन मलाई जुन के गर्नु छ अरे म जुन टिममा राम्रो तरकारी रोप्ने यो पिउ छ अरे म साथीलाई सफर दिने भएपछि साथी जुन मान्छे जुन साथी मान पनि भएपछि ल तपाईँ के चाहियो छ म त जति सफर गर्ने म सफर गर्ने छ खिसीको बारेमा सफर भएपछि र उसलाई पनि आफैले कमाउने होस् विकास होस् यो भनेपछि तपाईँले नेपाली साथीहरूलाई पनि यो तरकारीको बिउ बिजनहरू दिएर चाहिँ सहयोग गर्नुभएको छ उसलाई जुन साथी चाहिएको छ र म दिएको छ हाम्रो पाकथपुमा यो नेपाली साथी छ अरे उसलाई हाम्रो चाइनिज बिउ खोज्ने छ तर म मेरो हातमा भएपछि म सबै उसले दिएको छ तपाईँ फ्री दिएको सबै यसरी पनि सहयोग गर्नुभएको छ आगामी योजना पनि केही छ तपाईँको कृषि सम्बन्धी जस्तो यो तालिमहरू सञ्चालन गर्ने कुरा यो बनाउने छ हामी तपाईँ तालिम हल पनि बनाइरहनु बनाउने छ अब हामी बनाएपछि हामीको कृषिको तालिम दिने खोजेको छ यो महिनामा एक छुट्टी के सिजनमा पाँच छ दिन हामी यहाँ फ्री तालिम दिन्छ तालिम सिधेपछि यहाँ भित्र पनि देखाउने कसरी रोप्ने पाँच छ दिनको दस दिनको यस्तो क्लास राख्ने मान्छेलाई गाउँमा गइसकेपछि यो पनि रोप्नु गर्नुहोस् मार्केटिङमा हामी सफर गर्न सक्छ यो हुन्छ तपाईँको यो अमूल्य समयको लागि धेरै धन्यवाद थ्याङ्क यू सबैको सबैभन्दा राम्रो रातोपाटी.com